हेलो जय मसी, म गायिका एलिसी बराई र तपाईं हेर्दै हुनुहुन्छ आरपी अनलाइन टिभी र यस च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर पिता, तपाईँ जिउँदो प्रभुलाई धन्यवाद छ। आज 9 तारिक अगस्तको दिन तपाईँ परमेश्वरले यसरी फेरि पनि तपाईँसँग अनलाइन सेवकाई मार्फत जुड्न दिनुभएको छ। राबङ्ला प्रेस्बिटेरी युथ फेलोसिपको पेजद्वारा तपाईँले हामीलाई एकजुट गर्न दिनुभएको छ। तपाईँ प्रभुले दिनुभएको यो सुन्दर समयको लागि धन्यवाद। आज जतिजनाले पनि अनलाइन फेलोसिप मार्फत प्रभुजी जो वचन सुन्न लागिरहेको छ, म बोल्ने व्यक्तिलाई अनि सुन्ने हरेक भ्युवर्सलाई तपाईँले प्रशस्त आशिष दिनुहोस् भनिकन म तपाईँसँग बिन्ती गर्न चाहन्छु। र सम्पूर्ण सेवकाईको भाग आजको प्रवचनलाई तपाईँको हातमा जिम्मा दिँदै पवित्र आत्मा आशिष र अनुग्रह सामर्थ्य माग्छौँ ख्रीष्ट येशूको जिउँदो नाममा, आमेन। हुन्छ, म आजको परमेश्वरको जिउँदो वचनलाई तपाईँको समक्ष लिएर उपस्थित छु। अनि मेरो आजको परमेश्वरको जिउँदो वचनको शीर्षक छ खुबै साहसी र बलियो हव, बी स्ट्रङ एन्ड अफ अ गुड करेज भन्ने विषय लिएर म तपाईँको बिचमा आएको छु। सर्वप्रथम उनी जीवित परमेश्वरलाई धन्यवाद होस् जसले आज हामीहरूलाई यो पेन्डेमिक सिचुएसनभित्र रहेर पनि अनलाइन सेवकाई मार्फत जुड्न दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। हामीले सोसियल डिस्टेन्स मेन्टेन गरिराखेका छौँ, तर परमेश्वरसँगको जुन डिस्टेन्स चाहिँ हामीले अझ नजदिकी बनाउँदै लान पाइराखेका छौँ। अनि विशेष धन्यवाद यो अनलाइन सेवकाई मार्फत हामी एकले अर्कासँग जुड्न पाएका छौँ। प्रभुलाई नै धन्यवाद होस्। अनि दोस्रोमा विशेष गरेर आरपीवाईएफ हाम्रो राबङ्ला प्रेस्बिटेरी युथ फेलोसिपका अति नै आदरणीय सभापति महोदय आदरणीय एल्डर मोजेस गुरुङज्यूलाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई आजको यस वचनको यो जुन चाहिँ जिम्मेवारी दिनुभयो। डिके सरलाई धन्यवाद, जसले मलाई यी तकनिकीका कतिवटा कुराहरूमा सहायता र सपोर्ट दिनुभएको छ। तपाईँहरूलाई अचम्म लाग्ने कुरा हो कि यो एउटा पेन्डेमिक टाइममा सिचुएसनमा चाहिँ सबैतिर बन्दाबन्दी छ, लकडाउन छ, र यो समयमा मैले तपाईँको बिचमा चाहिँ साहसी बन्नु, सामर्थ्यलो बन्नु भन्ने बारेमा, उत्साहित बन्नु भन्ने बारेमा जुन चाहिँ टपिक लिएर आएको छु, जुन शीर्षक लिएर आएको छु, कतिलाई यो कुरा सुन्न र लिनमा गाह्रो छ, तर मैले मेरो जीवनमा यी कुरालाई लिएकोले गर्दाखेरि मसँग यो कुरा अघिबाट नै परमेश्वरले सामना गर्न दिनुभएकोले गर्दाखेरि मलाई राम्ररी थाहा छ हामी साहसी बन्नुपर्ने विषय लिएर। र मैले तपाईँहरूको बिचमा जुन चाहिँ शीर्षकलाई राखेँ यो चाहिँ व्यवस्थाको पुस्तक 31 अध्यायको 6 देखि 8 सम्म म यसरी पढ्दैछु। व्यवस्थाको पुस्तक 31 अध्यायको 6 देखि 8 सम्म म यसरी पढ्दैछु। बलियो र साहसी हौ, न डराऊ, तिनीहरूसित त्रासित नहौ, किनभने परमप्रभु परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई धोका दिनुहुने छैन, निराश तुल्याउनुहुने छैन, उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन। औ मोसाले यहोशुलाई बोलाएर सारा इजरायलीहरूको सामने तिनलाई भने, बलियो र साहसी हौ, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खसँग दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा मानिसहरूसँग तिनीहरूले जानेछौ र त्यो तिनीहरूलाई अधिकार गराउनेछौ। परमप्रभु तिम्रो अघि जानुहुनेछ, उहाँ तिमीहरूसित हुनुहुनेछ, उहाँले तिमीलाई निराश गर्नुहुने छैन, तिमीलाई त्याग्नुहुने छैन, न डराऊ, निरुत्साहित नहौ। यो जिउँदो वचन तपाईँहरूको बिचमा आज मैले लिएर आएको छु। अनि मलाई आशा छ तपाईँहरू आशिषित बन्नुहुनेछ जसरी म आशिषित बनिएको छु। यहाँनिर विशेष म दुईटा पात्रको बारेमा भन्न चाहन्छु। अनि यी दुईटा पात्रलाई विशेष गरेर मोसालाई परमेश्वरले इजरायलीहरूको निम्ति एउटा नायकी नियुक्त गर्नुभयो, अनि मोसा सँगसँगै हारुनलाई पनि परमेश्वरले
इजरायलीलाई छुटकारा दिनको निम्ति एउटा नायकीको रूपमा नियुक्त गर्नुभएको बारेमा हामी बाइबलमा पाउँछौँ। म यसरी तपाईँहरूलाई बाइबल स्टडी जस्तो बाइबल खोलेर यो पढ्नुहोस् त्यो पढ्नुहोस् भनी बस्न चाहन्न। मैले जुन चाहिँ कोड गरेर ल्याएको छु त्यो मार्फत म तपाईँहरूको बिचमा यो सरासरी परमेश्वरको जिउँदो वचनलाई राख्न गइराखेको छु। विशेष गरेर मोसालाई परमेश्वरले चुन्नुभयो अनि मोसा नचाहँदै पनि परमेश्वरले मोसालाई इजरायलीहरूलाई फिरौन राजाको दासत्वबाट निकाल्नको लागि एउटा नायकीको रूपमा परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो। अनि यहाँनिर साहस गर, ढारस गर, सामर्थ्य हौ, बलियो हौ, बी स्ट्रङ एन्ड अफ अ गुड करेजेस भन्ने बारेमा मैले तपाईँको बिचमा जुन चाहिँ पाठ लिएर आएको छु। हो, यो दिनहरूमा सबै जग्गातिर बन्दाबन्दी छ। हामीलाई सरकारले दिनुभएको गाइडलाइनमा हामी हिँडिराखेका छौँ। हामीले हरेक रुल्सहरू पालन गर्नुपर्ने हुन्छ। अनि यो दिनहरूमा हामी चर्च लाग्न पाएको छैनौँ, एकअर्कासँग भेटघाट गर्न पाइराखेको छैनौँ। तर प्रभुलाई धन्यवाद होस्, हामी अनलाइन मार्फत यसरी सङ्गति गर्न पाइराखेका छौँ। पेन्डेमिक सिचुएसनमा पनि तपाईँहरूको बिचमा मैले यो जुन चाहिँ साहसी बन्नुको निम्ति, स्ट्रङ र करेजेस, गुड करेजेसको लागि जुन चाहिँ मेसेज लिएर आएको छु, यो चाहिँ मैले पाएको इन्करेजमेन्टमा तपाईँहरूलाई पनि त्यो करेजेस होस्, त्यो इन्करेज होस् भन्ने हेतुले आज मैले यो वचनलाई तपाईँहरूको बिचमा ल्याएर आएको छु। यहाँनिर इजरायलीहरूलाई गाइड गरेर, अगुवाई गरेर चाहिँ फिरौन राजाको दासत्वबाट निकालेर चाहिँ जब हाम्रो पिता पुर्खा अब्राहम, इसाक अनि याकुबसँग गर्नुभएको प्रतिज्ञाको देशमा लाँदै गर्दाखेरि छुटकारा दिएर लाँदै गर्दाखेरि मोसालाई सजिलो थिएन। अनि मोसालाई धेरै कठिनाई समयहरूबाट ऊ गुज्रन परेको थियो। उसले धेरै जोखिमहरू उठाउनु परेको थियो। एज बिङ अ लिडर उसलाई धेरै गाह्रो समयहरू र परिस्थितिभित्रबाट जानु परेको थियो। कति गनगनहरू सहे अनि कति इजरायलीहरूको मागलाई परमेश्वर कहाँ बिन्ती गर्दै, परमेश्वर कहाँ जाँदै, परमेश्वर कहाँ गएर प्रार्थनाको समयहरू बिताउँदै उनले इजरायलीहरूलाई कनानतर्फ, प्रतिज्ञाको देशतर्फ दोहोऱ्याइराखेको विषयमा हामी यहाँनिर पाउँछौँ। मोसाको बारेमा तपाईँहरूको बिचमा मैले धेर बोल्न पर्दैन, किनकि मोसाको बारेमा हामीलाई सबैलाई राम्ररी थाहा भएको कुरा हो। जब मोसाको जन्म भयो अनि मोसाको जन्मको समयमा हामीलाई राम्ररी यो थाहा भएको कुरा हो कि मोसा एउटा बालक छँदाखेरि नै ऊ सुन्दर बालक जन्मिएको थियो कि। अनि म तपाईँलाई लामो यसको स्टोरीमा जान्दिनँ, यसको इतिहासमा म जान्न। तपाईँलाई मैले सर्ट जुन चाहिँ रेफरेन्सबाट मात्रै म तपाईँलाई बोल्न चाहन्छु। बालक छँदा नै त्यहाँनिर साना छोरा बालकहरूलाई मार्ने भएकोले गर्दाखेरि उनलाई मृत्युको डरले नील नदीमा, पानीमा बगाउनु परेको थियो। फिरौन राजाको बाट बाँच्नको निम्ति उसलाई मृत्यु हुन्छ। उसलाई फिरौन राजाले जुन चाहिँ त्यहाँ हत्या गरेको बारेमा थाहा पाएपछि उसलाई पनि मार्ने निदो भएकोले गर्दाखेरि मोसा त्यहाँबाट भागेर मिधानमा गएको छ, त्यहाँ बासोबासो गरेको छ। अनि त्यस पश्चात त्यहीँनिर नै विवाहबारी गरेको छ। 40 वर्षको समय त ऊ त त्यहाँ गोठालो भएर बसेका कुराहरू छ। यो बारेमा तपाईँलाई राम्ररी थाहा छ। त्यति मात्र होइन, त्यही समयमा नै ऊ जब होरेबको पर्वतसम्म पनि गएर जब भेडा चढाउँदै गर्दाखेरि ऊ गोठालो भएर त्यहाँनिर गोठालोको काम गर्नुहुँदाखेरि परमेश्वरले चाहिँ पहिलोचोटि प्रस्थान च्याप्टर 3 मा चाहिँ पहिलोचोटि परमेश्वरले मोसालाई पोथ्राबाट बोल्नुभयो र त्यहाँनिर मोसालाई परमेश्वरले नाम काटेर बोलाउनु भएको छ। एक पटक पनि होइन, तर त्यहाँ 2 पटक परमेश्वरले मोसालाई नाम काटेर यसरी बोलाउनु भएको छ, ए मोसा भनेर। तपाईँ र मलाई पनि परमेश्वरले यसरी पर्सनली क्लोजमा नाम बोलाएको तपाईँ र मलाई पनि मनपर्छ। अनि त्यहाँनिर मोसाको बारेमा म तपाईँलाई यो कुरा बताउँदैछु। अनि परमेश्वरले 4 अध्यायमा चाहिँ मोसा र हारूनलाई इजरायलीको छुटकारा र उद्धार गर्नको निम्ति एउटा नायकीको रूपमा उसलाई नियुक्त गरेको कुराहरू बारेमा पनि म पाउँछौँ। यहाँनिर म तपाईँलाई मेन कुरा के भन्न चाहन्छु भने मोसालाई एउटा त्यत्रो लाखौँ इजरायलीहरूको उद्धार छुटकारा गर्ने एउटा नायकीको रूपमा, लिडरको रूपमा उसलाई चाहिन त भयो, उसलाई अपोइन्ट गरियो। तर सजिलो थिएन।
तपाईँ र मलाई सानो सानो झुन्ड र जिम्मेवारी त लिन कति गाह्रो पर्छ भने यहाँनिर त मोसालाई लाखौँको इजरायलीहरूको सङ्ख्या र समुदायलाई सम्हाल्ने काम, खुवाउने काम, डोर्याउने काम, बुझाउने काम, बताउने काम अनि परमेश्वर कहाँ हरेक पल चाहिँ मोसा चाहिँ परमेश्वरमा डेडिकेटेड भएको व्यक्ति, धर्मी व्यक्ति। उनले जे पनि काम गर्दथ्यो मात्र परमेश्वरलाई सोधेर, मात्रै परमेश्वरलाई पुकार गरेर, परमेश्वरको आदेशलाई लिएर मात्रै उनले काम गर्दथ्यो अनि परमेश्वरको अधीनमा रहेर उनले काम गर्दथ्यो अनि परमेश्वरको उपस्थितिमा सधैँ रहन्थ्यो अनि परमेश्वरसँग बार बार हर बखत प्रार्थना गरिरहनुहुन्थ्यो। हामीलाई थाहा भएको कुरा हो मोसासँग परमेश्वरको इन्काउन्टरको बारेमा, परमेश्वरले मोसालाई आफ्नो उपस्थिति दिनुभएको बारेमा हामीलाई यो कुरा राम्ररी थाहा छ। सिनै पर्वतमा जब मोसा परमेश्वरको आफ्नै हातले लेख्नुभएको ढुङ्गाको 2 पाटी 10 आज्ञा लिनलाई सिनै पर्वतमा उक्लिएको समयमा हामीलाई थाहा छ मोसा 40 दिन 40 रात परमेश्वर कहाँ रहे, परमेश्वरसँग परमेश्वरको फेलोसिपमा रहे अनि ती समयमा चाहिँ मोसाले न त पानी नै पिए न त रोटी नै खाए। यो बारेमा हामी त्यहाँ सुन्न पाउँछौँ। परमेश्वरसँग रहिरह्यो परमेश्वरको वचनलाई लिनको निम्ति अनि 40 दिन 40 रात मोसाले केही पनि खाएनन्, केही पनि पिएनन्, न त पानी न त रोटी अनि परमेश्वरको सङ्गतिमा रहिरह्यो। जब परमेश्वरको उपस्थितिमा रहेकोले गर्दाखेरि मोसा साहसी भए। मोसालाई एउटा लिडरसिपमा हुने गुण, शक्ति, सामर्थ्य उसले पाउँदै गए। दक्षता, सक्षम, सफलताका कुराहरू चाहिँ परमेश्वरले मोसालाई ट्रान्सफर गरिदिनु भयो अनि मोसा चाहिँ हर बखत परमेश्वरसँग रहने भएकोले गर्दा, परमेश्वरको उपस्थितिमा रहेकोले गर्दाखेरि ऊ एउटा असल लिडर मात्र होइन, अनुभवी मात्र होइन, परमेश्वरको शक्तिशाली र ब्लेसेड लिडर पनि ऊ बन्न पुगेको छ। अनि जहिले पनि मोसा चाहिँ परमेश्वरसँग रहने व्यक्ति भएकोले गर्दाखेरि यहाँनिर जब परमेश्वरको जिम्मेवारी चाहिँ मोसाले आज्ञाकारीपूर्वक इमान्दारीसँगले निभाउँदै सारा इजरायलीहरूलाई डोर्याउँदै ल्याउँदै गर्दाखेरि जब उनको उमेर बुढेसकालको अवस्था पुगेर 120 वर्षको पुगेको थियो, उनी भित्र बाहिर गर्न नसक्ने अवस्थामा पुगे पश्चात उनले फेरि पनि परमेश्वरकै आदेश र परमेश्वरकै आज्ञा मुताबिक यहोशुलाई इजरायलीहरूलाई फेरि पनि अघि लैजानको निम्ति, प्रतिज्ञाको देशमा लैजानको निम्ति फेरि पनि परमेश्वरको आज्ञा मुताबिक यहोशुलाई फेरि यहाँनिर नायिकेको रूपमा, इजरायलीहरूको नायिकेको रूपमा यहाँनिर नियुक्त गरिएको छ। परमेश्वरले मोसाले यो घडी जब सारा इजरायली समुदायको अगाडि मोसाले यहोशुलाई नायिकेको जिम्मेवारी सोंप्दै गर्दाखेरि त्यतिखेर मोसाले परमेश्वरको सामुन्ने साक्षीमा चाहिँ यहोशुलाई यसरी भनेको छ। म तपाईको बीचमा यो पाठ पढेर सुनाउन चाहन्छु। यो चाहिँ जब मोसा बुढेसकालको अवस्था पुगेको थियो अनि उनको मर्ने उमेरमा चाहिँ उनी 120 वर्षका पुगेका थिए। यहाँ ड्युटोनोमी 34 को 7 मा व्यवस्था 34 को 7 मा यसरी लेखिएको छ, मोसेस was 120 years old when he died, yet his eyes were not weak nor his strength gone. मलाई यो कुराले साह्रै दामी छोएको छ। अनि मोसा 120 वर्ष पुगेको उमेरमा पनि जब उनको मृत्युको समयमा अघि उसको बुढेसकालको समयमा उनको आँखा रसाएका छैनन्, उसको सामर्थ्यमा छिन्न पनि भएको छैन भन्ने बारेमा यहाँ लेखिएको छ। यो समयमा चाहिँ जब मोसाले अब अर्को नायिकेलाई नियुक्त गर्दै गर्दाखेरि त्यो पनि परमप्रभुकै आदेश मुताबिक अनि मोसाले परमेश्वरको आदेश र हुकुम बमोजिम यहोशुलाई इजरायलीहरूको लिडर नियुक्त गर्दै गर्दाखेरि यसरी भन्नुभएको छ। यो चाहिँ यहोशु 1 अध्यायलाई म पढ्न चाहन्छु। यहोशु 1 अध्यायमा यसरी लेखिएको छ। म सम्पूर्ण अध्याय पढ्न चाहन्न, 7 देखि 9 सम्म म पढ्न चाहन्छु। यसरी लेखिएको छ,
केवल बलियो र अति साहसी भएर मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्की। यो परमप्रभु परमेश्वरले चाहिँ मोसालाई भन्नुभएको कुरा हो। तँ जहाँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले रात दिन ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, र मात्र तेरा सबै मार्गहरूमा उन्नति हुनेछ र सफलता पाउनेछन्। 9 मा यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ, न डरा, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा रहनुहुनेछ। आमेन। यो वचनले यति बेसी ढाडस मिलेको छ मलाई। अनि परमेश्वरले जब आफ्नो ठाउँमा, आफ्नो जग्गामा, मण्डलीमा या कुनै पनि समुदायमा लिडर नियुक्त गर्दै गर्नुहुँदाखेरि परमेश्वरले आफ्नो उपस्थिति, आफ्नो साहस, ढाडस र सामर्थ्य र शक्ति सदैव ती व्यक्तिहरूमाथि राख्नुभएको कुरा हामी यहाँ देख्दछौँ। मोसालाई परमेश्वरले दिनुभएको आज्ञामा, सामर्थ्य र शक्तिमा परमेश्वरले भन्नुभयो, साहसी र बलियो हौ, म तेरो साथमा छु, अनि मैले तेरा पिता पुर्खा अब्राहम, इजाक अनि याकुबसँग गरेको प्रतिज्ञाको देश म तँलाई दिन्छु। यही कुरो फेरि पनि मोसाले जब यहोशुलाई सारा इजरायलीहरूको बिचमा लिडरको रूपमा नियुक्त गर्दै गर्दाखेरि पनि मोसाले यही कुरो चाहिँ परमेश्वरको नाममा साक्षी राखेर चाहिँ यहोशुलाई ढाडस दिँदै गरेको कुरा छ, तिमी खुबै साहसी र बलियो हव, तिमी त्रासित नहुनु, तिमी आतंकित नहुनु, न डराउनु, निराश नहुनु, न डराउनु, तिमी चाहिँ करेजियस हुनु, साहसी बन्नु, किनकि हाम्रो पिता परमेश्वरले चाहिँ हाम्रो पिता पुर्खासँग गरेको प्रतिज्ञामा उहाँ अडिग हुनुहुन्छ। जसरी मसँग रह्यो तिमीसँग पनि रहनु हुनेछ भन्ने कुरा चाहिँ यहाँ मोसाले यहोशुलाई भन्दै गर्नुभएको कुराहरू। उहाँले निराश तुल्याउनु हुन्न, कहिले पनि एक्लो छोड्नु हुन्न भनेर यहाँ यो कुराहरू यहाँनिर बताइएको छ। मोसाले यो कुरा चाहिँ यहोशुलाई किन भनेको भनेदेखिलाई चाहिँ मोसा चाहिँ परमेश्वरसँग रहन्थ्यो, परमेश्वरसँग हर वखत रहने, परमेश्वरको अधीनमा रहने, जे कुरा पनि सानोभन्दा सानो कुरो पनि परमेश्वरलाई सोधेर गर्ने अनि प्रार्थनामा रहने व्यक्ति थियो। मोसाले गरेको प्रार्थनाले सारा इजरायलीहरूमाथिको मृत्युदण्ड पनि हटिएको छ। उनीहरूले परमेश्वरको विरुद्ध पाप गर्दाखेरि परमेश्वरले भन्नुभयो, अब हेर यी मानिसहरू त अटेरी ढिट छाडा भएका छन्, परमेश्वरले नाश गर्नलाई चिताउनु भयो। तर मोसाले त्यतिखेर चाहिँ फेरि पनि परमेश्वरसँग बिन्ती गर्नुभएकोले गर्दाखेरि सारा इजरायलीहरूलाई मृत्युदण्डबाट बचाउनु भयो। त्यति मात्र होइन, उनको खुदको स्वयं आफ्नो दाजु हारूनले पनि गरेको अपराधमाथि परमेश्वरले ल्याउँदै गर्नुभएको मृत्युदण्डबाट, मोसाले गरेको प्रार्थनाबाट चाहिँ हारूनले पनि त्यो मृत्युदण्डबाट छुटकारा पाएको छ र परमेश्वरले हारूनको ज्यान बक्सेको कुरा पनि हामी बाइबलमा पाउँछौँ। प्रभुलाई धन्यवाद होस्। तपाईँ र म पनि एज बिङ अ लिडर, हामीलाई पनि परमेश्वरले चाहिँ उहाँ सँगसँगै तपाईँ र म, जब तपाईँ म उहाँ सँगसँग हुन्छौँ, उहाँसँग लिप्त रहन्छौँ, पब्लिक सोसियल डिस्टेन्स हामी मेन्टेन गरेका छौँ पब्लिकसँग अघि अहिलेको जुन चाहिँ गाइडलाइन मुताबिक, तर परमेश्वरसँग चाहिँ हामी डिस्टेन्स नराखेर उहाँ सँगसँगै रहनुपर्ने कुरा, उहाँ सँगसँगै उहाँसँगको सङ्गतिमा, उहाँसँगको प्रार्थनामा उहाँ सँगसँगै रहनुपर्ने। किनकि जब मोसा चाहिँ परमेश्वर कहाँ 10 आज्ञाको पाटी लिनु जाँदाखेरि त्यो पर्वत चाहिँ अग्निको राफले भरेको अग्निको बीचबाट चाहिँ मोसा जान पर्दथ्यो। परमेश्वरको उपस्थिति चाहिँ राफिलो, अग्निमय र शक्तिशालीको उपस्थितिको अगाडि मोसा जाँदथ्यो नि, त्यही शक्ति चाहिँ मोसामा ट्रान्सफर हुँदथ्यो नि, सारा लाखौँ इजरायलीहरूलाई लिड गरेर गाइड गर्नमा सहायता पुगेको कुराहरू हामी यहाँ पाउँछौँ। यसरी नै यहोशुलाई जब परमेश्वरको बारेमा बताउँदै गर्दाखेरि चाहिँ आफ्नो त्यही एक्सपिरियन्समा, जुन चाहिँ स्पिरिचुअल एक्सपिरियन्स छ, जुन चाहिँ फिजिकली र मेन्टली जो एक्सपिरियन्स छ, परमेश्वरले दिनुभएको अनुभवमा चाहिँ त्यही कुरा चाहिँ 120 इयर्स ओल्डको व्यक्तिले चाहिँ अब यहाँनिर यहोशुलाई भन्दैछ, एउटा जवान यहोशुलाई भन्दैछ, यसरी त्यो साहस दिँदैछ, बी स्ट्रङ, बी बोल्ड एन्ड अफ अ गुड करेजेस भनेर यहाँनिर परमेश्वरको शक्ति र सामर्थ्यको कुरा अब मोसाले यहोशुलाई ट्रान्सफर गर्दै गरेका कुराहरू छ। Moses was well experienced leader of Israelites. He was not only an experienced leader of Israel, but he was chosen one, anointed and blessed man of God. अनुभवी थियो नि, किनकि उनी चाहिँ परमेश्वरसँग रहन्थ्यो,
परमेश्वर सँगसँगै रहने व्यक्ति भएकोले गर्दाखेरि परमेश्वरको गुणको बारेमा मोसालाई धेरै जानकारी थियो। परमेश्वरको शक्तिको बारेमा मोसालाई धेरै जानकारी थियो। मोसाले धेरै कुराहरू झेल्दै आएको कुराहरू हामी हामी देख्न पाउँछौँ बाइबलमा। उनले धेरै कुराहरू झेल्दै आएको छ। लिडर भएर कति समुदाय सङ्गठनलाई अगाडि बढाएर लैजाँदै गर्दाखेरि, चर्च होस्, मिनिस्ट्री होस्, परिवार होस्, सोसाइटी होस्, जुनै पनि कुरा होस्, सोसाइटीलाई जे पनि कुरालाई लिएर अगाडि बढ्दै गर्दाखेरि त्यो व्यक्तिलाई धेरै कठिनाइ समयहरू भित्रबाट ऊ पार भएर जानुपर्ने हुन्छ। अनि यहोशुले पनि परमेश्वरले मोसाले दिनुभएको जुन चाहिँ आज्ञा छ, त्यो चाहिँ परमेश्वरले भन्नुभयो कि मेरो दास मोसाले जस्तो गरे नि त्यही व्यवस्था तैँले पनि पालन गर्नु भनेर यहाँनिर फेरि परमेश्वरले यहोशुको अगाडि पनि मोसाको नाम उल्लेख गरेको छ, मोसाको नाम काढिएको छ। परमेश्वर खुद स्वयं उहाँको मुखबाट मेरो दास मोसाले जे गरे नि त्यही चाहिँ तिमीले पनि गर्न पर्ने हुन्छ, किनकि म तिम्रो साथमा छु भन्नुभएको छ। यो समयहरूमा, यो स्थितिहरूमा कतिजना बिरामी होला, कतिजना रोग र कष्टमा हामीहरू परेका छौँ। हामीलाई कतिवटा आपत र विपदहरू छ। हामीले कतिवटा यी दिनहरूमा हामीलाई धेरै सङ्कष्टको कुराहरू छ। कतिजना बिरामी होला, कतिजना हस्पिटलको बेडमा होला, कतिजना डिप्रेसनमा होला, कतिजना अत्याचारमा होला, गरिबीमा होला, दुःखमा होला, विभिन्न किसिमको नेगेटिभिटीभित्र रहिराखेको होला। तर परमेश्वरले आज यसरी भन्नुहुन्छ आफ्नो वचनबाट कि बी स्ट्रङ, बी बोल्ड एन्ड बी स्ट्रङ एन्ड बी अ गुड करेजियस। परमेश्वरले भन्नुहुन्छ कि साहसी र खुबै साहसी र बलियो हौ, किनभने चाहिँ म तिम्रो साथमा छु। म तिमीलाई कहिले पनि एक्लो छोड्दिनँ। निरुत्साहित नहौ, त्रासित नहौ, यी बाहिरका कुरालाई देखेर तिमीहरू त्रासित नहौ। जुनै पनि सिचुएसनमा म तिमीहरूको साथमा हुनेछु। परमप्रभु परमेश्वरले अब्राहम, इजाक अनि याकुबसँग गर्नुभएको प्रतिज्ञा हो। उनले गर्नुभएको प्रतिज्ञामा हेरफेर हुँदैन। अनि त्यही प्रतिज्ञामा चाहिँ मोसालाई डोर्याउनु भयो। मोसा प्रबल, अटल, सक्षम र सफलता भए। अनि त्यही कुरा चाहिँ मोसाले वेल एक्सपिरियन्स्ड भएकोमा उनले चाहिँ त्यही कुरा फेरि यहोशुलाई त्यही लिडरसिपको कुरा दिँदैछ, त्यही साहसको कुरा दिँदैछ। तिमीमाथि पनि जस्तो खालके स्थिति अवस्थाहरू अबको अगाडि आउन परोस्, डोन्ट बी अफ्रेड। परमेश्वरमा भरोसा राख्नु नि, परमेश्वरले तिमीलाई कहिले पनि निराश गर्नुहुने छैन भन्ने बारेमा यहाँ मोसाले यहोशुलाई पनि यही सान्त्वना दिँदै गरेको बारेमा हामी यहाँ पाउँछौँ। तपाईँ र मलाई पनि यी दिनहरूमा धेरै सङ्कष्टका कुराहरू छ, धेरै समस्याका कुराहरू छ। मनमा चारैतिर बन्दाबन्दी भएकोले गर्दाखेरि नेगेटिभ कुराहरू आउँछ, नेगेटिभ थट्सहरू आउँछ। कतिजनालाई डिप्रेसनको शिकार भइराखेको होला, कतिलाई यो खालको जिन्दगी हाय के हो जिन्दगी भन्ने भइराखेको होला। नकारात्मक सोच, नकारात्मक विचारले तपाईँहरू ग्रसित हुनुभएको होला। तर प्रभुले तपाईँलाई आज यसरी भन्नुहुन्छ, नडर, निरुत्साहित नहो, निराश पनि नहो, तिमीसँग म हुन्छु। परमेश्वरको उपस्थितिमा तपाईँ र म जब रहन्छौँ, उहाँसँगको सङ्गतिमा र उहाँसँगको एट्याचमेन्टमा र उहाँसँग प्रार्थनामा जब तपाईँ र म मोसा जस्तै रहन्छौँ नि, तपाईँ र म हरेक कदममा, हरेक क्षेत्रमा, हरेक फिल्डमा परमेश्वरले सक्षम बनाउनु हुनेछ। मोसा चाहिँ परमेश्वरको उपस्थितिमा रहन्थ्यो। मोसाले परमेश्वरको अगुवाई खोज्दथ्यो। मोसा सधैँ परमेश्वरसँग प्रार्थना गरिरहन्थ्यो। अनि मोसाले चाहिँ परमेश्वरको आदेश मुताबिक मात्रै काम गर्दथ्यो। यहोशुलाई परमेश्वरले चाहिँ आफ्नो मेरो दास मोसाको अनुसरण गर्नु भन्ने बारेमा यहाँ यो कुराहरू पनि बताएको छ। द्याट मिन्स परमेश्वरको अगाडि मोसा चाहिँ कति उदाहरणीय व्यक्ति छ भन्ने बारेमा पनि हामी यहाँनिर पाउँछौँ। अन्तमा राजा फिराउनको दासत्वबाट छुटकारा गर्ने विषयमा तपाईँलाई मलाई राम्ररी थाहा छ। यो फिराउनको बारेमा, मिश्र देशको बारेमा, इजिप्टबाट कसरी चाहिँ छुटकारा दिएर चाहिँ मान्छेहरूलाई, इजरायलीहरूलाई चाहिँ परमेश्वरले मोसाको र यहोशुको अगुवाईमा चाहिँ छुटकारा दिनुभयो, मोसाबाट छुटकारा दिनुभयो। यो बारेमा हामी यहाँनिर पाउँछौँ। अनि यो छुटकारा भन्ने कुरा चाहिँ सजिलो छैन। यो छुटकारा जो कुरा छ, मोसाले र यहोशुले जुन चाहिँ छुटकारा गराउनु भयो, त्यो छुटकारा चाहिँ इजिप्टबाट आफ्नो इजरायलीहरूलाई दासत्वबाट छुटकारा गरेको छ।
यहाँ पनि जब जब मोसाले इजिप्टबाट निस्किसकेर लाल समुद्र कहाँ आइपुगेपछि मोसाले यसरी भन्नुभएको छ कि यहाँ अङ्ग्रेजीमा राम्रो कुरा लेखिएको छ, म तपाईँको बिचमा पढेर सुनाउँदैछु। When the Israelites come out of Egypt and reach the Red Sea, Moses told them to stand still and see the salvations of the Lord. Exodus 14:13 मा परमेश्वरको उद्धारलाई हेर्नुपर्ने कुराहरूको बारेमा भन्नुभएको छ। In this case, God provided a physical deliverance of Israel from the armies of Egypt. उनीहरूलाई त इजिप्टको त्यो दासत्वबाट, मिस्रबाट फिजिकली निकालेर ल्याउनु भएको डेलिभरेन्सको कुरा, छुटकारा, सेल्भेसनको कुराहरू छ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई डरलाग्दो एउटा पापको दासत्वबाट, अन्धकारको दलदलबाट तपाईँलाई र मलाई छुटकारा दिनुभयो। अनि ती छुटकाराको निम्ति चाहिँ येशू प्रभुलाई तपाईँ र मेरो निम्ति कल्भरी क्रुसमा पठाउनु भयो, पृथ्वीमा पठाउनु भयो मेरो निम्ति। म मर्नुपर्ने तर प्रभु येशू ख्रीष्ट मर्नुभयो। तपाईँ र मैले झेल्नु पर्ने कष्ट चाहिँ उहाँले झेल्नुभयो। तपाईँ र मैले भोग्नु पर्ने कष्ट र पीडा उहाँले भोग्नुभयो। प्रभु येशू ख्रीष्टलाई पृथ्वीमा उहाँको जनहरूलाई छुटकारा गर्नको निम्ति पापबाट, जसरी इजरायलीहरूलाई इजिप्टबाट डेलिभरेन्स गर्नु, फिजिकली डेलिभरेन्स गर्नुभयो, यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ फिजिकली, स्पिरिचुअली, मेन्टली, हाम्रो हरेक कुरामा नि उहाँले हामीलाई छुटकारा दिनुभएको छ। आत्मिकी छुटकाराहरू, पापको दलदलबाट, पापको डरलाग्दो दासत्वबाट, नकारात्मक सोच र विचारहरूबाट प्रभु येशू ख्रीष्टले हामी तपाईँलाई छुटकारा दिनुभएको कुरा छ। येशू प्रभु बालक अवस्थामा, उहाँको जन्म अवस्थामा उहाँलाई पौवा पाटीमा ठाउँ थिएन। आफ्नैहरूले उहाँलाई इन्कार गरे, उहाँलाई कुटे, थुके, पिटे, निन्दा गरे, तिरस्कार गरे। उच्च पद अधिकारीहरूले पनि उहाँलाई हस्तक्षेप गरेनन्। कोर्रा सहनुभयो, भालाको चोट सहनुभयो, काँटीको डोपहरू सहनुभयो। येशू ख्रीष्ट जब भिडमा जाँदै गर्नुहुँदाखेरि भिडहरूले येशू ख्रीष्टलाई पछ्याउँदथ्यो, आश्चर्य कर्महरू हेर्दथ्यो, अनि येशू ख्रीष्टले गर्नुभएको चमत्कार देखेर हाय जय जयकार गर्नुहुन्थ्यो। तर जब येशू ख्रीष्ट सङ्कष्टमा परे, जब येशू ख्रीष्टलाई सबैले दोषाउन थाले, येशूलाई दोषी बनाए, त्यतिखेर त्यही भिड, जुन भिडले येशूलाई पछ्याएको थियो, त्यही भिडले, जसलाई प्रभुले ती भिडलाई खुवाउनु भयो, ती भिडलाई डरलाग्दो रोग कष्टबाट डेलिभरेन्स गर्नुभयो, छुटकारा, उद्धार र मुक्ति दिनुभयो। त्यही भिड अन्तमा येशू प्रभुलाई यसरी भनेको छ, क्रुसमा चढाउने बरब्बालाई छोडिदेऊ। एज बिङ अ गुड लिडर, नाना थरीका सजिलोसँगले त्यो लिडर एउटा डेलिभरेन्सको लागि अगाडि आउन सक्दैन। तर येशू प्रभुले पनि कष्ट सहनुभयो, येशू प्रभुले पनि ताडनाहरू सहनुभयो। यति मात्रै त मानिसले गर्ने ताडनाहरू थिए, तर येशू प्रभुलाई क्रुसमा चढायो, मारियो, उहाँलाई सास्ना, उहाँलाई डरलाग्दो उहाँलाई टर्चरहरू गरियो। अनि मेरो निम्ति, मेरो पापको साटो, मेरो पापको पेनल्टी चाहिँ प्रभु येशू ख्रीष्टले तिरिदिनु भयो। अनि आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो पापको छुटकारा गर्नुभएको छ। यो छुटकारा चाहिँ, यो सेल्भेसन चाहिँ, यो उद्धार र मुक्ति चाहिँ सित्थैमा पाएको छैन। यो उद्धार र मुक्तिको लागि चाहिँ मूल तिरिएको छ, मूल चुकाइएको छ। यहाँनिर हाम्रो पेनल्टीलाई पेड गर्नुभएको छ प्रभु येशू ख्रीष्ट, परमेश्वरको जिउँदो पुत्र येशू ख्रीष्टले। अनि उनैको कृपाले गर्दाखेरि, उनै परमेश्वरको अनुग्रहद्वारा येशू प्रभुको बलिदानले चाहिँ आज तपाईँ र मैले उद्धार र मुक्ति पाएको छौँ, जसमा आज तपाईँ र म पापको दलदलबाट, डरलाग्दो रोग कष्ट सङ्कष्टबाट हामी छुटकारा मुक्त पाएका छौँ। हामीलाई धेरै धेरै डरलाग्दो सङ्कष्टले हामीलाई जगडिराखेको थियो, त्यो सबै कुरा येशूको नाममा डेलिभरेन्स भएको छ। छुटकारा भन्ने कुरा शारीरिक कुरामा मात्र होइन, आत्मिक कुरामा पनि उहाँले छुटकारा गर्नुभयो। राजा फिरौनको दासत्वबाट इजरायलीहरूलाई मोसाले फिजिकल डेलिभरेन्स दिनुभयो, अनि प्रतिज्ञाको देशमा लैजानका निम्ति यहोशूलाई पनि नियुक्त गर्नुभयो। तर आज प्रभु येशू ख्रीष्ट खुद स्वयं मानिसको रूपमा पृथ्वीमा आउनुभयो नि, तपाईँ र मेरो निम्ति उहाँ क्रुसिफाई हुनुभयो। अनि उहाँले बगाउनु भएको पवित्र लहुको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले उद्धार र मुक्तिमा जिउन पाएका छौँ। अनि आज हामी जीवित छौँ, आज हामी धन्य छौँ। अनि हामी आज परमेश्वरको जिउँदो वचन यसरी सुन्न, बोल्न पाइराखेका छौँ। र परमेश्वरले तपाईँ र मलाई पनि गर्नुभएको प्रतिज्ञाको देश जो चाहिँ स्वर्ग हो, जहाँ तपाईँ र मलाई उहाँले येशू ख्रीष्टको नाउँबाट, येशू ख्रीष्टको उद्धारबाट चाहिँ ती जग्गा चाहिँ सुरक्षित राखिदिनु भएको छ। आमेन।
डेलिभरेन्सको बारेमा, सेलिब्रेसनको बारेमा म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। यो कुरा ममा भएको, अनि यहाँ म तपाईँलाई के भन्न चाहन्छु नि, यस्तो सिचुएसनमा तपाईँ र म साहसी र बलियो हुनुपर्ने। येशू प्रभुलाई पनि त्यो समयमा चाहिँ, जब उहाँको मृत्युको समयमा उहाँलाई समय आइपुग्यो, उहाँलाई थाहा छ कि अब उहाँ कल्भरी क्रुसमा उहाँ जानुपर्ने हुन्छ, सासना भोग्नुपर्ने, कोर्राको चोटहरू खानुपर्ने हुन्छ, थुकाई कुटाई निन्दा गाली गलौज अनि यहाँ त्यहाँ लानुपर्ने हुन्छ, उच्च पद अधिकारीहरू कहाँ लैजाने कुराहरूको बारेमा येशू प्रभुलाई थाहा भएको कुराहरू हो। तर येशू प्रभु जब गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न जानुभयो अनि उहाँले आफ्नो पितासँग यसरी प्रार्थना गर्नुभयो, प्रभु यदि हे पिता परमेश्वर, यदि यो कचौरा चाहिँ हुनु सकिन्छ मबाट हटाइदिनुहोस्, यो चाहिँ अनबिरेबल कुरा हो, म यो असहनीय कुरा मैले सहन सकिराख्नु पर्दैन, मृत्यु भन्ने कुरालाई, तर तपाईँको इच्छा पुरा होस् भनेर उहाँले त्यो कचौरा पिउनु भएको छ। तपाईँ र मैले तिर्न पर्ने पेनल्टी येशू प्रभुले तिर्न भयो, अनि उहाँको पसिना चाहिँ पीर र वेदना र कष्टले गर्दाखेरि चाहिँ रगतमा परिणत भएको कुराहरू छ। यदि मोसाले पनि ती समयमा चाहिँ परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको शक्तिमा रहेर काम गर्न नसकेको भएदेखिलाई, परमेश्वरको सामर्थ्यमा र परमेश्वरको पवित्र शक्तिशाली राफिलोको सामर्थ्यमा चाहिँ यदि उसले पनि त्यो काम गर्नमा इन्कार गरेको भएदेखिलाई इजरायलीहरूको डेलिभरेन्स हुने थिएन, छुटकारा हुने थिएन। यहाँनिर साहसको सबैभन्दा ठुलो कुरा चाहिँ साहस, बलियो हुनुपर्ने, मतलब यहाँनिर स्ट्रङ हुनुपर्ने, बोल्ड हुनुपर्ने, करेजियस हुनुपर्ने बारेमा यो पेन्डेमिक सिचुएसन्सहरू छ। यो अहिलेको ठाउँ, अहिलेको यो समयहरूमा हामी सबैजना त्रासित छौँ। विश्व नै यो घडी स्तब्ध बसिराखेको छ, वर्डलेस, केही पनि स्पिचलेस भइराखेको छ। तर आजको वचनले म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वर तपाईँ र मेरो हरेक परिस्थितिमा हुनुहुन्छ, हाम्रो हरेक कुरा छुटकारा दिनको निम्ति, स्पिरिचुअली, मेन्टली नै, फिजिकली नै उहाँले तपाईँ र मलाई छुटकारा गर्नुहुन्छ। एउटा जग्गामा नोभेम्बर 1 तारिकको कुरा हो, 2019 नोभेम्बर 1 तारिकको कुरा हो, जग्गा ठाउँ म तपाईँलाई बताउँदिनँ। अनि त्यस जग्गा म मेरो गाडी लिएर गएको थिएँ, मेरो लागि त्यो नौलो ठाउँ थियो। अनि म त्यो ठाउँ बाटो भएर केही काम पर म मार्केट निस्कँदै गर्दाखेरि मेरो गाडीको स्पिड धीमा 10 देखि 20 किलोमिटर स्पिडमा थियो। अनि म धुलो उडिराखेको थियो, मेरो गाडी बिस्तारैसँगले 10-20 को स्पिडमा अगाडि बढिराखेको थियो। बढ्दै गर्दाखेरि मेरो पछाडि थुप्रै बाइकवालाहरू, 5-6वटा भन्दा बेसी ज्यादा बाइकवालाहरू बाइकमा, एउटै बाइकमा 3-4टा सवारी भएर मेरो पछाडि कराउँदै आइराखेको थियो। अनि म छक्क परेँ, किन कराउँदै आइराखेको छ मलाई सम्झे धुलो उडेकोले गर्दाखेरि होला भनेर मैले रोकेँ त्यो गाडी। रोक्दाखेरि त्यो केटाले मेरो गाडी घेरेको बादमा मलाई गाडीको सिसामा हिर्काएर उनीहरूले मेरो गाडी पल्टाउन खोज्यो। अनि मैले ग्लास खोलिकन के भयो सोद्धाखेरि चाहिँ मलाई त्यो मान्छेले यसरी भन्यो, त्यो मान्छेहरूले त्यो बाइकमा भएको केटाहरू नाङ्गो थिएछ, उकालो एकदमै सबै डन्ठाहरू बोकेको के बोकेको। अनि मलाई भन्यो तैँले चाहिँ हिँड्दै गर्दाखेरि साइकलको बच्चालाई मारिस भनेर भन्यो। मेरो त शिर बढेर ठुलो भयो, यत्रो ठुलो, अनि शिरदेखि पाउसम्म म त काम्न थालेँ। अनि मेरो मुखमा, ओठमा पानी सुक्यो, म घाँटीबाट के बोल्न सकेन। मैले त के सम्झेँ, ला प्रभु कहिले होला, मैले एउटा फटेङ्ग्रा, एउटा चरा पनि नमारेको मान्छेले मैले अब कसको नानी मैले मारेँ होला। म त पुरा डर मलाई फर्की भन्दैछ। त्यतिखेर मैले प्रार्थना गरेँ, प्रभु यो के भइराखेको छ। मलाई भेनाले फोन गर्नुभयो, कहाँ होला तिमी, कता छौ? मैले भने यहाँ केटाले मलाई घेरेर राखिराखेको छ, यस्तो भयो, मैले यहाँ कसैको नानी हिर्काएँ अरे, अनि साइकलमा हिँड्दै गएको नानी हिर्काएँ अरे भन्यो। अनि मैले सोधेँ त्यो नानी कि ठिकै छ, के भन्दा मर्यो भन्छ। अनि म त्यति डरलाग्दो कामेँ। अनि मैले त्यतिखेर भित्र प्रार्थना गरेँ। त्यो समयमा मैले ठुला बडा कहीँ पनि हेरिनँ। भजन सङ्ग्रह 121लाई हेरेँ, पर्वततिर म मेरो आफ्नो आँखा उठाउँछु नि मलाई गुहार कहाँबाट आउँछ, अनि मलाई गुहार चाहिँ परमप्रभुबाट नै आउँछ। अनि मैले आकाशपट्टि साँच्चै त्यो समयमा भने, प्रभु मेरो गुहार चाहिँ तपाईँले गर्नुहुन्छ, मलाई यो समयमा ढाडस छ, शक्ति दिनुहोस्, मलाई बल दिनुहोस्, अनि मेरो सिचुएसन तपाईँले देख्नुहुन्छ, म त्यो सिचुएसनलाई फेस गर्छु। गाडी घुमाएँ, फर्केर गएँ। म जब गाडीबाट जाँदै गर्दाखेरि अघि जुन स्पट छ त्यो ठाउँमा बाइकमा लिनु आएको भन्दा धेरै मान्छे भेला भएर बसिरहेको रहेछ। अनि मलाई पुरा डर लाग्यो, उनीहरूको हातमा हतियारहरू थियो, मलाई डर लाग्यो। अनि मैले हेरिराखेको थिएँ यो के हो भनेर। मलाई गाडीबाट निस्कन पनि मलाई आँट लाग्यो, किनकि उनीहरूले मलाई हिर्काएर मार्ने थियो, किनकि मैले कसैको ज्यान लिएको छु नि त है। अनि मलाई डर लाग्यो, मलाई हेर्न पनि डर लाग्यो। साइकलमा हिँड्दै गरेको बच्चा मैले मारेँ भन्दाखेरि, अनि कहाँ छ भने भेनाले सोध्नु भयो, अलिक सडकको मुनतिर एउटा सानो पानीको ट्याप, त्यो कल रहेछ, त्यहाँनिर गएर हेर्दाखेरि त कालो लम्पसार लडिराखेको थियो, खुनै खुन भएर। अनि राम्ररी मैले हेर्दाखेरि वास्तवमा त्यो मान्छेको नानी बच्चा थिएन, त्यो त एउटा बाख्राको बच्चा, सानो बच्चा रहेछ।
सानो बच्चा रहेछ। अनि उनीहरूको भाषामा चाहिँ उनीहरूले चाहिँ साइकलकी बच्चा भनेको रहेछ। मैले सम्झेँ साइकलमा हिँड्दै गरेको बच्चा सोचेँ मैले, डरले गर्दाखेरि मैले उल्टा सुने। वास्तवमा त्यो चाहिँ साइकलमा हिँड्दै गरेको बच्चा होइन रहेछ, त्यो चाहिँ साइकलकी बच्चा के भन्दछ, बाख्राको बच्चालाई उनीहरूको भाषामा त्यसरी भन्दछ। डरले मैले उल्टा सुने। मेरो दिमागले नै पहिला नै मेरो दिमागले त्यो कुरा उल्टा नेगेटिभ कुरा मेरो माइन्डमा ल्यायो। जब मैले त्यो बच्चा देखेँ मलाई ढुक्क लाग्यो, थ्याङ्क गड मान्छेको बच्चा होइन रहेछ, यो त बाख्राको बच्चा रहेछ। अनि मैले मारेको छुइनँ, मैले हिर्काएकै होइन त्यो त। र पनि त्यहाँको मान्छेले मलाई घेरेर जबरजस्ती गरेर मलाई त्यहाँनिर मलाई भर्जना तिर्नु लगायो, पेनल्टी तिर्नु लगायो। अनि मैले थाहा गरेँ वास्तवमा मेरो गल्ती होइन, त्यो मैले मारेको हुँदै होइन, मैले गल्ती गरेँ, म निर्दोष छु। रै पनि मैले त्यहाँनिर पेनल्टी तिर्नु पऱ्यो। यदि मैले त्यहाँ पेनल्टी नतिरेको भएदेखिलाई उनीहरूले मलाई त्यहाँनिर मार्थ्यो होला, मेरो ज्यान बक्स्थेन, उनीहरूले मलाई मार्थ्यो। किनकि यत्रो डल्लो गाउँ भिड लागेर त्यहाँ उठेर आएको थियो। वास्तवमा त्यो बच्चा भेडा बाख्राको पाठो मैले मारेको थिइनँ, म निर्दोष थिएँ। निर्दोष हुँदा पनि मैले त्यहाँ पेनल्टी तिरेको छु। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्रले पनि तपाईँ र मेरो निम्ति उहाँ निर्दोष हुँदै पनि उहाँले तपाईँ र मेरो पापको लेखी मर्नुभयो, अपराधी गनिनु भयो, उहाँलाई काठको क्रुसमा चढायो, उहाँलाई ती अपराधीहरूको बिचमा नै गनियो। अनि उहाँले चाहिँ आज तपाईँ र मैले तिर्नुपर्ने पापको पेनल्टी चाहिँ येशू प्रभु, महान परमेश्वरको पुत्र येशू प्रभुले तिरिदिनु भएको छ। उद्धार चाहिँ फिजिकल उद्धार मात्र होइन, परमेश्वरले तपाईँ र मलाई फिजिकली, मेन्टली, स्पिरिचुअली पनि उद्धार गर्नुहुन्छ। यसैले म आजको समयमा अन्तमा यही कुरा भन्न चाहन्छु कि प्रभुले तपाईँ र म जस्तो सिचुएसनमा भए तापनि, तपाईँ र मेरो जस्तो सिचुएसन होस्, यसफेरि तपाईँ हस्पिटलमा हुनसक्छ, यात्रामा हुनसक्छ, घरमा बन्दबन्दी भएर हुनसक्छ, तपाईँहरूको बिचमा कतिवटा कुरोको पुग अपुग घटिकमीहरू भएको हुनसक्छ। म तपाईँको निम्ति ब्लेस बोल्न चाहन्छु, आशिष बोल्न चाहन्छु। परमेश्वरले तपाईँको घटिकमीमा उहाँले पूर्ति गरेको हुन्, तपाईँको स्वास्थ्यमा उहाँले आशिष दिएका हुन् भनेर म यसरी ब्लेस बोल्न चाहन्छु। अनि ती हरेक कुराबाट छुटकारा दिएका हुन्, हरेक तपाईँको बिचमा आएको नकारात्मक दासत्वबाट परमेश्वरले छुटकारा गरेका हुन्, जसरी इजरायलीलाई छुटकारा गर्नुभयो। अनि त्यो छुटकारा गराउँदै गर्दाखेरि चाहिँ त्यो छुटकारा गराउने व्यक्ति चाहिँ साँच्चै परमेश्वरसँग लिप्त रहने व्यक्ति थियो। तपाईँ र म पनि सधैँ परमेश्वरको उपस्थितिमा रहौँ, सधैँ उहाँसँग प्रार्थनामा रहौँ अनि उहाँको आदेशमा हिँडौँ। परमेश्वरले उहाँको प्रतिज्ञाबाट उहाँ कहिले पनि तर्केन हुन्न। अनि परमेश्वरले भन्नुहुन्छ म तिम्रो साथमा छँदैछु, अन्तसम्म म तिम्रो साथमा छँदैछु। प्रभु यही कुरा तपाईँ र मलाई भन्नुहुन्छ कि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा अन्तसम्म पनि उहाँ चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई धोका दिनुहुन्न, उहाँले तपाईँ र मलाई कहिले पनि निराश तुलाउनुहुन्न। र यसरी उहाँले भन्नुहुन्छ बी स्ट्रङ एन्ड अफ अ गुड करेजेस। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिएको हुन्। गड ब्लेस यु अल टु बी हेल्दी एन्ड वेल। सबैलाई जय मसीह।